नमस्कार, शिक्षक सेवा आयोग तैयारी विशेष भिडियो में यहाँहरुलाई हार्दिक स्वागत छ। आज को इस भिडियो में शिक्षक सेवा आयोग प्रथम पत्र परीक्षा को लागि शिक्षण सिकाई योजना विधि र शिक्षण सामग्री संबंधी वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तर लिएर उपस्थित भएका छौं। यो टपिक को यो चौथो भाग रहेको छ। यो भाग में पनि हामीहरुले 20 वटा महत्वपूर्ण प्रश्नोत्तर लिएर आएका छौं। भिडियो में अगाडि बढ्नुभन्दा पहिले यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अब भने यहाँलाई आजको महत्त्वपूर्ण प्रश्नोत्तरहरुतर्फ लैजाँदै छौं। आजको पहिलो प्रश्न रहेको छ, विद्यार्थी केन्द्रित शिक्षण सिकाई क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान दिनु आवश्यक मानिन्छ? विद्यार्थी केन्द्रित शिक्षण सिकाई क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान दिनु आवश्यक मानिन्छ? क सिकारुको मनोवैज्ञानिक पक्ष, ख पाठको स्वरूप, ग सामाजिक सांस्कृतिक पक्ष, घ कक्षा कोठाको वातावरण। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क, सिकारुको मनोवैज्ञानिक पक्ष। दोस्रो प्रश्न रहेको छ, शिक्षकले शिक्षणको लागि सबैभन्दा बढी प्रयोगमा ल्याउनु पर्ने सामग्री कुन हो? क पाठ्यक्रम, ख कालो पाटी, ग क्यालेन्डर, घ शिक्षक निर्देशिका। शिक्षकले शिक्षणको लागि सबैभन्दा बढी प्रयोगमा ल्याउनु पर्ने सामग्री कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, पाठ्यक्रम। प्रश्न नम्बर 3, शिक्षण सिकाई प्रक्रिया में उद्देश्य र समय बीच को तालमेल मिलाउने काम में केले मदद गर्दछ? शिक्षण सिकाई प्रक्रिया में उद्देश्य र समय बीच को तालमेल मिलाउने काम में केले मदद गर्दछ? क दैनिक पाठ योजना, ख विद्यालय सुधार योजना, ग एकाई योजना, घ वार्षिक कार्य योजना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, वार्षिक कार्य योजना। शिक्षण सिकाई प्रक्रियामा उद्देश्य र समय बीचको तालमेल मिलाउने काममा वार्षिक कार्ययोजनाले मदद गर्दछ। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, प्रारम्भिक कक्षामा कस्तो प्रकारको शिक्षण विधि प्रयोग गर्न उपयुक्त मानिन्छ? क विद्यार्थी केन्द्रित विधि, ख अन्तरक्रियात्मक विधि, ग शिक्षक केन्द्रित विधि, घ आगमन र निगमन विधि। प्रारम्भिक कक्षामा कस्तो प्रकारको शिक्षण विधि प्रयोग गर्न उपयुक्त मानिन्छ? यसको सही उत्तर अप्सन नम्बर क रहेको छ, विद्यार्थी केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 5, शिक्षण सिकाई प्रक्रियामा कस्तो प्रकारको शैक्षिक सामग्रीको प्रयोग गर्न अति उपयुक्त मानिन्छ? क महँगो र भड्किलो, ख कम मूल्य पर्ने, मूल्य नपर्ने तथा स्थानीय, ग न्यून मूल्य, घ स्थानीय। शिक्षण सिकाई प्रक्रियामा कस्तो प्रकारको शैक्षिक सामग्रीको प्रयोग गर्न अति उपयुक्त मानिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, कम मूल्य पर्ने अथवा मूल्य नपर्ने तथा स्थानीय सामग्री। प्रश्न नम्बर 6, शैक्षिक सामग्रीको तयारी र छनौट गर्दा लिइने आधारहरू तलका मध्ये कुन हुन्? शैक्षिक सामग्रीको तयारी र छनौट गर्दा लिइने आधारहरू तलका मध्ये कुन हुन्? क उद्देश्य प्राप्तिमा सहयोगी बन्नु पर्दछ, ख सजिलै संकलन निर्माण र प्रयोग गर्न सक्ने हुनुपर्दछ, ग बाल मनोविज्ञानमा आधारित हुनुपर्दछ, घ माथिका सबै। पक्कै पनि यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन नम्बर घ, माथिका सबै। प्रश्न नम्बर 7, विद्यालयहरूमा लजाउने बानी हटाउन कस्तो शिक्षण विधि उपयुक्त हुन्छ? क प्रवचन विधि, ख प्रश्नोत्तर विधि, ग प्रदर्शन विधि, घ माथिका सबै। विद्यालयहरूमा विद्यार्थीहरूमा लजाउने बानी हटाउन कस्तो शिक्षण विधि उपयुक्त हुन्छ? यसको सही उत्तर हो अप्सन नम्बर ख, प्रश्नोत्तर विधि। प्रश्न नम्बर 8, नयाँ कोरेटो नामक पाठ्य सामग्री कुन विधिमा आधारित भई तयार गरिएको छ? क मुख्य शब्द, ख ध्वनि, ग लाउब्याक,
घ पूर्णभाषिक नयाँ गोरेटो नामक पाठ्य सामग्री कुन विधिमा आधारित भई तयार गरिएको छ? यसको उत्तर अप्सन नम्बर क रहेको छ, मुख्य शब्द। प्रश्न नम्बर 9, शिक्षण कार्यालय निर्देशित गर्न शिक्षण कार्यालय निर्देशित गर्ने सबैभन्दा उपयुक्त सामग्री कुन हो? क पाठ्यक्रम, ख शिक्षक निर्देशिका, ग सन्दर्भ सामग्री, घ अनलाइन सामग्री। शिक्षण कार्यालय निर्देशित गर्ने सबैभन्दा उपयुक्त सामग्री कुन हो? यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ, शिक्षक निर्देशिका। शिक्षण कार्यालय निर्देशित गर्न सबैभन्दा उपयुक्त सामग्री शिक्षक निर्देशिका हो। प्रश्न नम्बर 10, कुन शिक्षाविद बाल केन्द्रित शिक्षाका प्रवर्तक मानिन्छन्? कुन शिक्षाविद बाल केन्द्रित विधिका बाल केन्द्रित शिक्षाका प्रवर्तक मानिन्छन्? क जोन लक, ख जोन डिबे, ग रुसो, घ हेलन पार्मर पाल्मर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ हेलन पाल्मर। प्रश्न नम्बर 11, शिक्षण सिकाइ प्रक्रियालाई सहज सरल र सिलसिलाबद्ध बनाउन बनेको सामग्रीहरूमध्ये कुन सबैभन्दा बढी उपयोगी हुन्छ? क पाठ्यक्रम, ख पाठ्यपुस्तक, ग कालो पाटी, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख पाठ्यपुस्तक। त्यस्तै गरी 12 प्रश्न रहेको छ, एकाइ योजनामा तलका मध्ये कुन समाविष्ट हुँदैन? क उद्देश्यहरू, ख वार्षिक लक्ष्य, ग पाठ्य विषयहरू, घ मूल्याङ्कन प्रक्रिया। एकाइ योजनामा तलका मध्ये कुन समावेश हुँदैन? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख वार्षिक लक्ष्य। प्रश्न नम्बर 13, तस्बिरयुक्त सामग्री शिक्षण सिकाइमा प्रयोग गर्ने धारणा राख्ने को हुन्? तस्बिरयुक्त सामग्री शिक्षण सिकाइमा प्रयोग गर्ने धारणा राख्ने को हुन्? यसको सही उत्तर यसको अप्सन रहेको छ किल प्याट्रिक, स्टाभेन्सन, कमेनियस, डेसेडिरियल इरास्मस। र यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग कमेनियस। तस्बिरयुक्त सामग्री शिक्षण सिकाइमा प्रयोग गर्ने धारणा राख्ने वैज्ञानिक शिक्षाविद कमेनियस हुन्। प्रश्न नम्बर 14, शिक्षक कुनै शिक्षण विधिको भक्त हुनुहुँदैन, आवश्यकता अनुसार शिक्षण विधिको निर्माता र प्रयोगकर्ता आफै बन्नुपर्दछ, यो भनाइ कसको हो? शिक्षक कुनै शिक्षण विधिको भक्त हुनुहुँदैन, आवश्यकता अनुसार शिक्षण विधिको निर्माता र प्रयोगकर्ता आफै हुनुपर्दछ, यो भनाइ कसको हो? क बटलर, ख प्लेटो, ग सुक्रात, घ अरस्टु। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क बटलर। प्रश्न नम्बर 15, शैक्षिक प्रविधिको उद्देश्यमा तलको कुन पर्दैन? शैक्षिक प्रविधिको उद्देश्यमा तलको कुन पर्दैन? क शिक्षण सिकाइ प्रक्रियालाई सहयोग पुर्याउनु, ख एउटा समूह वा ठुलो समूहमा पहुँच विस्तार गर्नु, ग सिकाइलाई प्रोत्साहन गर्नु वा सिकाइलाई उत्प्रेरित गर्नु, घ विद्यार्थी मूल्याङ्कन गर्नु। र यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ विद्यार्थी मूल्याङ्कन गर्नु। यो चाहिँ शैक्षिक प्रविधिको उद्देश्य अन्तर्गत पर्दैन। प्रश्न नम्बर 16, तलका मध्ये कुन अन्तर्क्रियात्मक विधि हो? क छलफल, ख खोज, ग प्रवचन, घ प्रदर्शन। तलका मध्ये कुन अन्तर्क्रियात्मक विधि हो? यसको उत्तर अप्सन नम्बर क रहेको छ छलफल। छलफल विधि एउटा अन्तर्क्रियात्मक विधि हो। प्रश्न नम्बर 17, परियोजना कार्यको सूत्रपात कसले गरेका हुन्? क किल प्याट्रिक, ख टेलर, ग इल्टन मायो, घ फ्रोबेल। परियोजना कार्यको सूत्रपात कसले गरेका हुन्? यसको उत्तर रहेको छ अप्सन नम्बर क किल प्याट्रिक। प्रश्न नम्बर 18, शिक्षण कार्यमा पूर्व तयारी गर्न र शिक्षणलाई स्रोतपूर्ण बनाउन कुन प्रकारको सामग्रीको प्रयोग गर्न सकिन्छ? क स्रोत सामग्री, ख सन्दर्भ सामग्री, ग श्रव्य सामग्री, घ सहायक सामग्री।
शिक्षण कार्यमा पूर्व तयारी गर्न र शिक्षणलाई स्रोतपूर्ण बनाउन कुन प्रकारको सामग्री प्रयोग गर्न सकिन्छ। यसको उत्तर अप्सन नम्बर क रहेको छ, स्रोत सामग्री। प्रश्न नम्बर 19, विद्यार्थी केन्द्रित विधिहरूमा तलका मध्ये कुन हो? क प्रयोगात्मक, ख परियोजना, ग समस्या समाधान, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै। दिएका सबै विद्यार्थी केन्द्रित विधिहरू हुन्। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, पेसागत समस्या समाधानको लागि स्वयं पेसाकर्मी नै सक्रिय भई गरिने कार्य कुन हो? क कार्यमूलक अनुसन्धान, ख परियोजना कार्य, ग समस्या समाधान, घ घटना अध्ययन। पेसागत समस्या समाधानको लागि स्वयं पेसाकर्मी नै सक्रिय भई गरिने कार्य कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, कार्यमूलक अनुसन्धान। साथीहरू, आजको विषयवस्तु यति नै रहेको थियो। यहाँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि आजको भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। फेरि अर्को भिडियोमा नयाँ प्रश्न उत्तरका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।